अनि हामीले के गर्थ्यौँ भन्दा स्याम्पल हाल्थ्यौँ। स्यान्डबाथमा के हुन्छ अरे त हाम्रो एउटा भाडा हो लगभग यो कति हुन्छ 3 सेन्टिमिटर गहिरोसम्म हुनसक्छ होइन? अरू जे पनि हुनसक्छ है 3 सेन्टिमिटर गहिरो हुनसक्छ डिपेन्डिङ अन द क्राइटेरिया। अनि यसमा बालुवा राख्छौँ क्या। बालुवा काम चाहिँ के भन्दा युनिफर्म हिट प्रोभाइड गर्नु क्या। भरि जस्तै तपाईँले बदाम भुट्दाखेरि त्यो बालुवामा भुट्छ नि, त्यस्तै यो बालुवा राख्ने अनि बालुवा राखेर अनि त्यसको माथि चाहिँ हामीले त्यो भेसल राख्छौँ है। अनि भेसलमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यो जुन सोइलको तपाईँले के भन्छ वाटर कन्टेन्ट निकाल्नुपर्ने हो, त्यो सोइललाई राख्ने है। अनि त्यसलाई हामीले तलबाट आगो बालेर कति दिन्छ 20 देखि 60 मिनेटसम्म के भन्छ त तताउँथ्यो क्या। तताइसकेपछि अब डिपेन्ड गर्छ कुन सोइललाई कस्तो खाले तताउने होइन। अब यो स्पेसिमेनलाई चाहिँ हामीले यो एउटा प्यालेट नाइफ भन्ने हिजो मैले तपाईँलाई फिगर देखाएको थिएँ होला, त्यो नाइफले मजाले चलाउने कि युनिफर्म हुने गरी चलाउने। अनि त्यो तताइसकेपछि अनि मास मेजर गर्ने के जस्तै त हाम्रो यो मास हेरौँ M1 भनेको चाहिँ यो भेसलको मास विथ यो भयो होइन M1 अनि त्यसपछि M2 भनेको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यो वेट सेल राखिसकेको जस्तै वेट सेल राखिसकेर मेजर गर्दाखेरि M2 हो विथ वेट सेल है त M1 प्लस वेट सेलको वेट के हो त हाम्रो M2 हो होइन। अनि त्यसपछि यो अब यहाँभित्र हामीले पेपर व्हाइट पेपर राख्थ्यौँ, व्हाइट पेपरले आफ्नो कलर चेन्ज ब्राउन चेन्ज गरिसकेपछि हामी यो हिटिङ स्टप गर्थ्यौँ होइन त। हो त्यो गरिसकेर हामीले अनि सेलाउन दिने, सेलाउन दिइसकेपछि अब यो सेलाइसकेपछि के हो त यसमा अघि हिट गर्दाखेरि यहाँ भएको वाटर कन्टेन्ट हाम्रो उडेर गयो नि त। यो उडेर गएको वाटर कन्टेन्ट उडिसकेपछि अब बच्यो हाम्रो के त जुन प्रोडक्ट बच्यो त्यसको वेट विथ द भेसल तपाईँको M3 छ भने है त छ भने हामीले अब यसलाई के गर्ने त वाटर कन्टेन्ट भनेको के हो त भन्दाखेरि मास अफ वाटर टु द मास अफ सोइल अगेन के थियो फर्मुला मास अफ वाटर टु द मास अफ सोइल राइट। सो तपाईँ सोलिड्स होइन सो के गर्नु पर्यो भन्दाखेरि चाहिँ मास अफ वाटर वाटरको मात्र मास भनेको केले दिने भयो त हेर्नुहोस् त M3मा तपाईँको मास अफ वाटर के अरे मास अफ ड्राई सोइल प्लस मास अफ दिस भयो अनि M2मा के भन्छ मास अफ वेट सोइल प्लस यो भयो नि त भने के रहेछ त M3 माइनस M2 डिभाइडेड अब मास अफ सोलिड्स मात्र भनेको के हो त M3मा त मास अफ तपाईँको भेसल प्लस सोइलको सोलिड्स भयो किन पानी त उडेर गयो होइन त सोलिड्स मात्र हुने भयो। त्यही भएर यो M3 माइनस के भयो त हाम्रो M1 द्याट इज यो बाहिरको भेसल हटाइदियो भने यहाँ ड्राई सोलिड्स मात्र बस्ने भयो होइन त। त्यही भएर यो गर्दा हाम्रो के भयो त गरिदिएको क्या फर्मुला M2 माइनस M2 माइनस है इन्टु 100 गर्नु नै के हो त तपाईँको वाटर कन्टेन्ट आयो है। यसरी तपाईँले फिल्डमा निकाल्न सक्नुहुन्छ है। अब तपाईँले जियो टेक्निकल इन्भेस्टिगेसन गर्न जानुभयो भने होइन यो मेथडहरू एकदम काम लाग्छ। यो हिजो हामीले यो पढ्यो। त्यस्तै गरी अर्को पनि के अनि यो यसको लिमिटेसन चाहिँ के भन्दाखेरि चाहिँ अर्ग्यानिक सोइलमा युज नगर्ने होइन। अनि यसको डिमेरिट चाहिँ के हुन्छ भन्दा टेम्परेचर मेन्टेन गरेन कि जस्तै हामीले यहाँ आगो त बाल्यौँ राइट यहाँ आगो बाल्यौँ होइन आगो बाल्दाखेरि अब कति टेम्परेचरमा बाल्ने भन्ने छैन नि त हो। त्यही भएर यो टेम्परेचर मेन्टेन छैन त्यही भएर बढी एक्युरेट हुँदैन कि मेथड है। त्यसपछि अर्को मेथड हामीले पढेको भनेको के हो अल्कोहल मेथड पढ्यौँ। अल्कोहल मेथडमा के गरिन्थ्यो भन्दाखेरि चाहिँ इभापोरेटिङ डिसमा के एउटा इभापोरेटिङ डिस भन्ने एपारेटस हुन्छ सानो प्लेट जस्तै हुन्छ अनि त्यसमा के गर्ने त भन्दाखेरि चाहिँ वेट स्याम्पल राख्ने त्यो माटो बालुवा जे हुनसक्छ होइन वेट स्याम्पल राख्ने अनि त्यसमा केसँग मिसाउने भन्दाखेरि चाहिँ मिथाइलेटेड स्पिरिटसँग है। मिथाइलेटेड स्पिरिट भनेको अल्कोहल हो है। मिथाइलेटेड स्पिरिट यो स्पिरिटलाई मजाले चलाउने भनेको त्यही प्यालेटेड नाइफले मजाले चलाउँदा युनिफर्म कलर बनाउने कि जस्तो हामीले बालुवा र सिमेन्ट मिसाउँदाखेरि सुरुमा मिसाउँछौँ लास्टमा युनिफर्म कलर भएपछि अनि मात्र अरू पानी मिसाउँछ नि हो त्यस्तै मिथाइलेटेड स्पिरिट मजाले मिसाउने मिसाइसकेपछि त्यसपछि के गर्ने त आगो बाल्ने फायर अथवा इग्नाइट गर्दैन आगो बाल्दाखेरि यो चलाउँदै जाने जबसम्म आगो निप्दैन तब चलाउँदै जाने होइन। अनि लगभग यो ड्युरेसन तपाईँको 10 मिनटसम्म हुन जान्छ हुन्छ। अनि गरिसकेपछि तपाईँले के त यो आगो बाल्दाखेरि यसले वाटर कन्टेन्ट उडाएर लग्यो होइन त पानी त्यसमा भएको पानी पनि उडाएर जान्छ हो। त्यही भएर अनि यो मेथडमा अहिलेको यताको फर्मुला युज गरेर हामी यो अल्कोहल मेथडबाट पनि डिटरमाइन गर्न सक्छौँ। तर यस्तो मेथड चाहिँ एकदम रिस्की हुन्छ है किनभने अब यो मिथाइलेटेड स्पिरिट भनेको एकदम भोलाटाइल हो र आगो पक्रिहाल्ने कुरा हो होइन त्यही रिस्की हुन्छ सावधानी राख्नु पर्ने हुन्छ। यो पनि हिजो हामीले पढ्यौँ होइन अनि एक्युरेट खासै एक्युरेट भएन है। अर्को मेथड हामीले पढाएको थियो क्याल्सियम कार्बाइड मेथड पढ्यौँ त्यसमा चाहिँ कुन प्रिन्सिपल आएको थियो भन्दाखेरि क्याल्सियम कार्बाइड चाहिँ एसिटाइलिन ग्याससँग वाटरसँग रियाक्ट गरेर कुन ग्यास दिन्छ त यसले एसिटाइलिन ग्यास दिन्छ। यो एसिटाइलिन ग्यासलाई मैले के गर्छु त मोइस्चर टेस्टरले यसमा भएको तपाईँको एसिटाइलिन ग्यासमा जति प्रेसर आउँछ नि त्यो बराबरको वाटर कन्टेन्ट यसले दिने रहेछ है त। त्यो मेथडले हामीले के कुन मेथड गरेर त्यसलाई के भन्नु त हामीले
क्याल्सियम कार्बाइड मेथड भने है त। कस्तो के हुन्छ त यसमा चाहिँ तपाईँको यसमा अस्ति मैले तपाईँलाई यो स्याम्पल देखाएँ। यसमा कन्टेनरमा के गरिन्छ त भन्दाखेरि के राखिन्छ वाटर र क्याल्सियम कार्बाइड राखिन्छ अनि रिएक्सन भएर त्यसले एसिटाइलिन ग्यास दिन्छ। हो यो एसिटाइलिन ग्यास चाहिँ यसले प्रेसर मेजर गर्छ क्या। यो प्रेसर मेजर गरिसकेर यसको सर्टेन एउटा क्यालिब्रेटेड मिटर हुन्छ जसले गर्दा तपाईँलाई के दिन्छ त एक्ज्याक्टली कति वाटर कन्टेन्ट हो त्यसले दिने रहेछ है त। अब यसमा चाहिने म्याक्सिमम कुराहरू चाहिँ के थियो भन्दाखेरि चाहिँ 6 ग्राम सोइल चाहिन सक्छ है। त्यो सोइल चाहिँ अब तपाईँको यदि ठुलो साइज छ भने ग्राउन्ड गर्नुपर्छ, ग्राउन्ड गरेर अनि पल्भराइजेसन गर्नुपर्ने हुन्छ, सानोतिनो फाइन पार्टिकल्स बनाउनु पर्ने हुन्छ है। अनि अरू चाहिने कुरा त खासै केही छैन है, त्यो भएर टेस्ट मात्र गर्ने। तपाईँलाई यो सोध्ने एक्जाममा सोध्ने भनेको सर्ट नोट्समा सोध्न सक्छ, यति लेख्ने तपाईँको पाचक मजाले आउँछ है, हात दिनु पर्दैन। अनि यो भयो है। अनि त्यसपछि अर्को एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ हामीले के पढाइदिन्छ भन्दाखेरि रेडिएसन मेथडबाट पढाएको थियौँ। रेडिएसन मेथडमा चाहिँ के गर्छ अरे त भन्दाखेरि जस्तै मेरो ठुलो बोरहोल्स खनेको हुन्छ, बोरहोल्समा तपाईँको क्याप्सुल ए क्याप्सुल बी हुनसक्छ, स्टिल केसिङ हुनसक्छ, सरी केसिङहरू हुनसक्छ है। एउटा ठाउँमा चाहिँ तपाईँको यो ए भने यो साइड अनि त्यताबाट निस्केको रेजिस्टर गर्न अर्को केसिङ हुन्छ, अर्को केसिङमा पनि एउटा सानो ग्याप हुन्छ है। यो मेथडमा चाहिँ के गर्दो रहेछ रेडिएसन मेथडमा चाहिँ यो यसमा तपाईँले एउटा क्याप्सुल राखिन्छ, क्याप्सुलमा तपाईँको यो रेडियोएक्टिभ मटेरियल राखिन्छ होइन, जस्तै कोबाल्टहरू हुनसक्छ है। त्यो रेडियोएक्टिभ मेटेरियल्सबाट त इमिसन हुन्छ है, रे इमिसन हुन्छ, न्युट्रन्सहरू इमिसन हुन्छ। अब यो हाम्रो बिचको मिडियम त के हो त सोइल हो होइन त। सोइलमा तपाईँको अब के हुनसक्छ त पानी पनि हुनसक्छ होइन त। त्यो सोइलमा भएको पानीको H+ आयन्सले चाहिँ के गर्दो रहेछ त यहाँ भएको न्युट्रन्सलाई ब्लक गरिदिँदो रहेछ क्या, ब्लक गरेर स्क्याटर गरिदिने भयो। अब यता अर्को हाम्रो बोरहोलमा के छ त भन्दाखेरि डिटेक्टर छ है, डिटेक्टर छ। यो डिटेक्टरले चाहिँ यसको इनर्जी मेजर गर्दो रहेछ क्या है। अब यो सोइलको यहाँ H+ आयन्सले के गर्छ, वाटरमा भएको H+ आयनले यसले स्क्याटर गर्यो भने जुन इनर्जीले जानुपर्ने हो त्यो इनर्जी गएन, द्याट इज डिस्ट्रप्सन इन द इनर्जी हो। त्यही डिस्ट्रप्सन बराबरकै यसमा क्यालिब्रेसन हुन्छ जसले डाइरेक्टली तपाईँको वाटर कन्टेन्टको भ्यालु दिन्छ क्या है। अनि अब त्यही भनेको छ यसमा होइन। अनि हामीले एउटा दुइटा न्युमेरिकल हेऱ्यौँ होला हिजो। अनि ल अब आज हामीले पढ्न आँटेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ अब वाटर कन्टेन्टको अन्तिम मेथड द्याट इज पिक्नोमिटर मेथड भनेको है त। यो मेथडमा चाहिँ किन कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यो हाम्रो त्यो ल्याबमा छ है, मजाले देखिन्छ। यसलाई पढौँ त, यो सानो नर्मल तपाईँले त्यो बिस्कुटहरू राख्ने भाडा हुन्छ नि, जार त्यही जारै हो होइन, त्यस्तै खाले जार हो। अनि यो माथिकोलाई चाहिँ हामी यसलाई भन्छौँ लिड भन्छौँ है त। अनि लिडमा चाहिँ के हुन्छ त, यहाँ हेर्नुहोस् त, यो यस्तो घुमाउरो छ कि छ नि त, के भन्छ यसलाई, के भन्छ स्क्रुहरू छ नि त, स्क्रू टाइपको छ। अनि लिडमा पनि त के हुन्छ त पिक्नोमिटर मेथडमा यस्तो यसको भित्रपट्टि ग्रुभिङ हुन्छ कि, यो दुइटा मजाले फिट हुनु कि, यो जार मजाले फिट हुन्छ है त, घुमाएर गर्ने। तर एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने जारमा एउटा भित्र सानो मार्किङ हुन्छ है, भित्रपट्टिको यसलाई मैले भित्रपट्टिबाट हेऱ्यो भने यो होल्स भने एउटा सानो मार्किङ हुन्छ है। र यो पिक्नोमिटरको पनि यतातिर मार्किङ हुन्छ क्या। यो मार्किङ र युनिट तपाईँले बराबर ठ्याक्कै लाग्ने गरी मात्र कस्नुपर्छ क्या, त्योभन्दा बढी कस्न पाउनुहुन्न, त्योभन्दा कम पनि कस्न पाउनुहुन्न क्या। भनेपछि पिक्नोमिटरको तपाईँको सिद्धान्त के रहेछ भन्दाखेरि चाहिँ यहाँ यो पिक्नोमिटर जुन डिभाइस छ, यो पिक्नोमिटर जार हो, यो जारमा चाहिँ के हुन्छ त तपाईँको यसमा पनि एउटा के हुन्छ मार्किङ हुन्छ, यसको यो लिडमा पनि भित्र मार्किङ हुन्छ कि, त्यो मार्किङ यो मार्किङ जहाँसम्म पुग्छ त्यहाँसम्म मात्र कस्ने। त्यो गऱ्यो भने के हुन्छ हेर्नुहोस् त, यसको भोल्युम कन्स्ट्यान्ट हुने भयो कि भएन त, जति भोल्युम हुने त्यो भोल्युम कन्स्ट्यान्ट राखिन्छ क्या त्यसरी। अनि यो जारको यो माथि चाहिँ के हुन्छ हाम्रो सानो लिड हुन्छ है, हेर्नुहोस् त, यहाँभित्र ग्याप छ है, होल छ, सानो दुलो छ है त यसमा है, यो देखिरहनु भएको छ नि पिक्नोमिटरमा, यो माथि चाहिँ यो के हो त हल्का सानो हाम्रो दुलो छ है त, यहाँबाट देख्न सकिन्छ, निकाल्न सकिन्छ है। यस्तो रहेछ हाम्रो के हो त पिक्नोमिटर। अनि यो चाहिँ यो कुन मेटेरियलले बनेको भन्दाखेरि चाहिँ हाम्रो ब्रासले बनेको हुन्छ, खासै यसको औचित्य त छैन, ब्रास हुन्छ है। अनि यो चाहिँ हाम्रो के हो त ग्लास जार चाहिँ। अब यो पिक्नोमिटरले हामी के गर्न सक्छौँ, एउटा अहिले हामी निकाल्न आँटेको चाहिँ के हो त वाटर कन्टेन्ट भन्ने निकाल्ने, कति पानी छ त्यसमा है त, वाटर कन्टेन्ट निकाल्दैछौँ। अनि अर्को पनि यसबाट हामी स्पेसिफिक ग्राभिटी पनि निकाल्न सक्छौँ है त, त्यो हामी पछि हेर्छौँ। आज चाहिँ हामीले यो वाटर कन्टेन्टको बारेमा हेर्दैछौँ है। ओके, सो यो पिक्नोमिटरमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँको यो ग्लास जार चाहिँ कति हुन्छ त एराउन्ड 1 लिटरको हुन्छ क्या, 1 लिटर बराबरको हुन्छ यो ग्लास जारको भोल्युम है। अब के गरिँदो रहेछ यसमा भन्दाखेरि चाहिँ एउटा सोइल स्याम्पल लिन्छ, जस्तै मलाई कुनै स्याम्पलको मलाई निकाल भनेर भन्छ है, त्यसको वाटर कन्टेन्ट कति छ निकाल भनेर भन्यो भने
त्यो सोइल स्याम्पल लिन्छ। सोइल स्याम्पलको सपोज वेट हामीले जेनरली कति लिन्छ भन्दाखेरि चाहिँ 200 देखि कतिको 400 ग्राम बराबरको सोइल स्याम्पल लिन्छौँ है। 200 देखि 400 ग्रामको सोइल स्याम्पल लिन्छौँ। त्यो सोइल स्याम्पललाई चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ यो भाँडामा राख्छु। यो भाँडामा मैले यसरी यो सोइल मेरो माटो जुन टेस्ट गर्नुपर्ने हो, जसको वाटर कन्टेन्ट निकाल्नुपर्ने हो, त्यो माटो म यहाँ राख्छु है। यो माटो राखिसकेपछि अब के गर्छु त भन्दाखेरि त्यसमा भएको मैले एयरहरू सबै हटाउनु पर्यो के। त्यहाँ भएको अब सोइलमा त तपाईँको इन्ट्र्याप्ट एयरहरू पनि हुन्छ नि त होइन। त्यसलाई हटाउनको लागि म के गर्छु त यसलाई आधा बोतलसम्म म वाटरले भर्छु। के अरे त अलिकति जति स्याम्पल मैले सोइल टेस्ट गर्नुपर्छ त्यो सोइललाई राखेँ, त्यसपछि पानीले भर्छु हो। पानीले भरिसकेपछि म के गर्छु त एउटा सानो ग्लास रड, यत्रो लामो खाले ग्लास रड तपाईँले देख्नुभयो होला होइन। ग्लास रड है, ग्लास रड लिएर म यहाँबाट के गर्छु मजाले यसलाई स्टिर गर्छु के। चलाउँछु। यसरी चलाउँछु कि मैले चलाएँ भने के हुन्छ त त्यहाँभित्र भएको एयर जुन ट्र्याप थियो नि, ट्र्याप्ड एयर चाहिँ के हुन्छ त निस्किन्छ के, चलाउँदै जाने हो। अब चलाइसकेपछि अनि फेरि के गर्छु त म अझै यसमा पानी थप्दै जान्छु। नियरली फुलसम्म थप्छु अनि फेरि म त्यो ग्लास रडले चलाउँछु है। चलाउँछु त्यहाँ भएको अझ जति मेरो पानी के अरे हावा थियो त्यो मेरो निस्केर जाओस् भन्ने कन्सेप्टले म चलाउँछु है त। अनि चलाइसकेपछि लास्टमा के गर्छु त पानी अझै भर्छु, भरिसकेर यो माथि यो टुप्पो जहाँ छ नि यहाँसम्म म हुने गरी पानी आउने गरी भरेँ मैले। बुझ्नुभयो? चाहिँ सुरुमा के गरेँ त यो ग्लास यो लिएँ, यो खोलेर यहाँ मैले माटो हालेँ। माटो हालिसकेपछि स्याम्पल हालिसकेपछि त्यसमा आधा मात्र म के गर्छु त आधा जति पानी भर्छु अनि त्यसपछि ग्लास रडले हल्लाउँछु। हल्लाउनुको अर्थ के थियो त त्यहाँबाट पानी जुन पानी हावा थियो त्यो हावा उड्यो। त्यस्तै गरी फेरि अझै त्यसै नियर टु द ब्रिम भर्छु अनि फेरि हल्लाउँछु त्यही ग्लास रडले हल्लाइसकेर जति पानी छ सबै उडेर गयो है। हावा चाहिँ उडेर गयो, सरी म कन्फ्युज भएँ। हावा उडेर गयो अनि त्यसपछि यसलाई बन्द गर्छु अनि यहाँ पानी चाहिँ यहाँसम्म आउने गरी म पानी भर्छु है त। अब हेर्नुहोस् है, सुरुमा जुन पानी नभर्दाखेरि, पानी र स्याम्पल नभर्दाखेरिको मेरो मास M1 थियो है। अनि त्यसपछि के गर्छु त पानी के अरे अनि यो पिक्नोमिटरमा मैले के गर्छु त भन्दाखेरि यो स्याम्पल राखेँ, स्याम्पल राखेर यो पिक्नोमिटर वेट गर्दाखेरि त्यसको मास कति छ मेरो M2 छ है। अब यो मैले पानी भरिसकेँ नि त होइन। यो हल्लाइसकेर पानी भरिसकेपछि यसको मास मेरो कति छ त M3 छ है त। मैले लेखिदिन्छु पनि। त्यस्तै गरी अनि अब के गर्छु त मास मेजर गरिसकेँ अनि बाहिरतिर सबै पुछिसकेर सुक्खा बनाइसकेर मैले M3 लिएँ है। अब म के गर्छु त त्यहाँ भएको सबै कन्टेन्ट्सलाई हटाउँछु, सबै निकाल्छु है। सबै कन्टेन्ट्सलाई निकाल्छु, सबै कन्टेन्टलाई निकालिसकेपछि अनि फेरि सबै पखाल्छु, सुकाउँछु, सुकाइसकेपछि फेरि अनि पानी मात्र भरेर म यसलाई मेजर गर्छु है त। यसलाई म के भन्छु M4 भनेपछि मेरो M1 भनेको के रहेछ त अनि यसको नोट म आज अपलोड गरिदिन्छु है। M1 भनेको मास अफ पिक्नोमिटर विथ लिड। तपाईँले पनि कपीमा लेख्दै जानुभयो भने इट विल बी इजियर फर यु है। M1 भनेको चाहिँ मास हो, यो यसको मास है त, यतिसम्मको मास रहेछ है विथ लिड। त्यसै गरी M2 भनेको के रहेछ अरे त मैले के भने यसमा अब यसमा के त वेट स्याम्पल मात्र भरेँ, जुन जसको मलाई वाटर कन्टेन्ट निकाल्नु पर्ने छ त्यसको भर्छ है त। मास अफ पिक्नोमिटर प्लस वेट स्याम्पल है। त्यसै गरी अब M3 भनेको चाहिँ के रहेछ त मैले सब पानी भरेर चलाइसकेर जति मेरो हावा चाहिँ सबै निकालिसकेँ अनि यहाँसम्म भरिसकेपछि यसको मेरो के भयो त यो मास हो है त। मास अफ पिक्नोमिटर प्लस छिटो भइरहेछ भने भन्नुहोस् है वेट सोइल प्लस वाटर भरे नि त। त्यसपछि यो लिइसकेपछि म के गर्छु त यसमा भएको सबैलाई फालिदिन्छु मैले। फालिसकेर मजाले पानी मात्र भर्छु यहाँसम्म। मजाले पानी मात्र भर्छु यहाँसम्म। पानी भरिसकेपछि अनि बाहिरभित्र सबै पुसेर फेरि म वेट मेजर गर्छु हो। भनेपछि M4 भनेको के रहेछ त मास अफ पिक्नोमिटर प्लस वाटर मात्र है त। यो बुझ्यो? यतिसम्म बुझिरहनु भएको छ भने भन्नुहोस् मलाई, छैन भने बुझियो सर। फेरि एक्सप्लेन गरौँला। बुझ्यो होइन? सजिलै छ नि, एकदम इजी छ। अब यसलाई मैले फिगरेटिभ रूपमा अझै क्लियरली बुझ्ने हो भने है म यसलाई के गर्छु भन्दाखेरि सुरुमा चाहिँ मैले के अरे पिक्नोमिटर छ हो, यो पिक्नोमिटरमा भएको मेरो पानी हो अनि सोइल स्याम्पल पनि राखिसकेर मेरो तलको सोइल चाहिँ यति छ अरे होइन त। मैले फिगरेटिभ रूपमा तपाईँलाई बुझाउन खोजिरहेको छु है। अब यति चाहिँ मेरो के हो वाटर हो होइन, तलपट्टि मेरो के छ त सोइल छ। दिस इज माई सोइल होइन त। सो यो टोटल मेरो यो हेर्नुहोस् त यो मेरो कति हुन्छ त
थर्ड सेम्पल हो क्या द्याट इज मास अफ वाटर पिक्नोमिटर प्लस वेट सोइल प्लस वाटर छ भने चाहिँ यो मैले M3 माने हो दिस माई M3 हो नि त अनि मास अफ तपाईँको अब सोलिड्स मात्र छ चाहिँ के हो त मेरो के हो त दिस इज MS हो नि त मास अफ सोलिड्स मात्र तल बस्यो ओके नि त पानी जति सबै हावासम्म निस्केर बाँकी सबै यति चाहिँ मेरो के हो त वाटर हो दिस इज माई वाटर तल मास अफ सोलिड्स हो अब यो मास अफ सोलिड्स भनेकै मेरो के हो हेर्नुहोस् त मैले तपाईँलाई स्पेसिफिक ग्राभिटी भने के पढाएको थिएँ भन्दाखेरि मास अफ सोलिड्स बाई मास अफ इक्वल भोल्युम अफ वाटर त्यस्तै के छ होइन फर्मुला हो यस्तै के छ है अब त्यसपछि मैले हजुर हेलो अब त्यसपछि अर्को के छ त मेरो यो चाहिँ मेरो के थियो त यो M3 वाला थियो नि त अब मैले M4 लाई रिप्रेजेन्ट गर्ने भने मैले के भन्छ मास अफ पिक्नोमिटर र वाटर मात्र छ क्या नि त सो के गरेँ हेर्दा मैले इजी रूपमा बुझाउन खोजिरहेको छु है यो नगर्दा पनि हुन्थ्यो तपाईँले अब चाहिँ मेरो के छ त M4 छ M4 भने के हो त मास अफ पिक्नोमिटर प्लस यो मेरो वाटर मात्र छ ओके नि त ल यो चाहिँ मेरो के त अर्को रूप हो है त अब मैले यसलाई के गर्न सक्छु त हेर्नुहोस् है अब मलाई के चाहिन्छ मैले के निकाल्नु पर्यो त वाटर कन्टेन्ट निकाल्नु पर्यो वाटर कन्टेन्ट भनेको के हो त मेरो फर्मुला मास अफ वाटर बाई मास अफ सोलिड्स इन्टु 100% हो अब मैले सुरुमा मलाई के चाहियो त वाटर कन्टेन्ट निकाल्नको लागि मास अफ वाटर चाहियो ओके हैन र अर्को के चाहियो त मास अफ सोलिड चाहियो हो सो सुरुमा म के निकाल्छु त मास अफ सोलिड्स को क्याल्कुलेसन गर्छु है त मास अफ सोलिड्स मेरो कति हुन्छ हेरौँ ल अब म यहाँ माथि मेटाम है यसलाई मेटाम यो थ्योरीमा के बुझिरहनु भएको छैन सोध्नुहोस् है मलाई अब मलाई के चाहियो त ल सुरुमा हेर्नुहोस् है अब मैले पहिला यो M4 भन्ने कति हेरौँ है M4 भनेको मेरो के रहेछ त मास अफ पिक्नोमिटर प्लस वाटर ओन्ली यो भनेको मेरो के होस् त हेर्नुहोस् त मैले M4 मा चाहिँ मैले अब M3 बाट है M3 बाट म के गर्छु त M3 भनेको मास अफ पिक्नोमिटर प्लस वेट सोइल प्लस वाटर बाट म मास अफ सोलिड्स निकाल्छु है मास अफ सोलिड्स निकाले यहाँ हेर्नुहोस् त जस्तै M3 बाट मास अफ सोलिड्स मात्र निकाल्यो भने मेरो के बच्यो त मास अफ वाटर ओके नि त योबाट अब मेरो यो मात्र बच्यो नि त सो म के गर्छु त मास अफ वाटर अब यसमा M3 यो यसमा एकदम बुझ्नुपर्ने कन्सेप्ट है M3 भनेको मास अफ पिक्नोमिटर प्लस वेट सोइल प्लस वाटरमा मैले सोलिड्सको वेट घटाइदिएँ है घटाइसकेपछि अब मेरो के बच्यो त यो मेरो यति पोर्सन मात्र बच्यो हो यो भनेको के हो त मास अफ पिक्नोमिटर प्लस मास अफ वाटर मात्र बच्यो हो अब M4 भन्ने त के हो त यो यतिमा प्लस अब यो यति वाटर पनि चाहियो कि चाहियो नि त मलाई हो त्यसमा जुन जुन सोइलले अकुपाई गरेर त्यो भोल्युम बराबरको मैले के गर्छ वाटर चाहियो ओके नि त राइट सो त्यसलाई म के गर्छु त प्लस यसलाई के लेख्न सक्छु त भन्दाखेरि मास अफ इक्वल भोल्युम अफ वाटर यो कन्सेप्ट बुझ्न अलिकति टाइम लाग्ला है तपाईँलाई फेरि बुझ्नुहोस् है हेर्नुहोस् है M4 भनेको मेरो के रहेछ त मास अफ पिक्नोमिटर प्लस वाटर हो मैले अघि भर्खर फिगरेटिभ रूपमा तपाईँलाई देखाउँदाखेरि यो त M3 भने के थियो त भन्दाखेरि मास अफ पिक्नोमिटर प्लस वेट सोइल प्लस वाटर थियो होइन यसलाई मैले M3 लाई रिप्रेजेन्ट टोटल मेरो M3 थियो भने मैले घोलिसकेपछि के हो त सबै सोलिड्स मेरो तल सेटल भयो र बच्यो के त वाटर मात्र बच्यो हो दिस इज माई वाटर सो M3 बाट मैले MS घटाएँ भने मेरो के बच्यो त पिक्नोमिटर प्लस मास अफ यो रिमेनिङ वाटर बच्यो हो अब M4 भने के रहेछ त भन्दाखेरि यो नै हो प्लस यो जुन सोइल त सोइलको सट्टामा यहाँ जति सोइलको भोल्युम थियो त्यो बराबरको मेरो के भयो त वाटरको भोल्युम आउनु पर्यो ओके नि त त्यो गरेर मेरो M4 आयो राइट यसमा केही डाउट छ साथीहरू तर त्यो मास अफ इक्वल भोल्युम अफ वाटर भने मास अफ इक्वल भोल्युम अफ सोलिडसँगकै इक्वल हैन हो यो सोलिड्स जुन तपाईको सोलिड छ नि यो सोलिड्सलाई चाहिँ मैले हटाएर यसमा जति मेरो इक्विभ्यालेन्ट भोल्युम अफ वाटर आउनु पर्यो त्यो वाटर मैले यहाँ राखेँ भने M4 आएको हो नि त राइट कन्सेप्ट बुझ्दा त्यही हो नि त हो अगाडि बढौँ भनेपछि मैले M4 लाई त्यही लेखेँ है त M3 - MS गर्नु भनेको मेरो यति आउनु यसमा प्लस यो इक्वल भोल्युम अफ वाटर मैले जुन राखेँ त्यो राख्दाखेरि मेरो टोटल M4 हो ओके टोटल मास अफ M4 ओके नि यो भनेको यति यसलाई मैले सल्भ गर्नुस् त M3 - MS प्लस अब हेर्नुस् त मास अफ इक्वल भोल्युम अफ वाटर है अब यो चाहिँ मेरो केसँग रिलेटेड छ भन्दाखेरि चाहिँ मैले तपाईँलाई के पढाएको थिएँ स्पेसिफिक ग्राभिटी भनेको के हो मास अफ सोलिड्स टु द मास अफ वाटर हो के नि त हो सर
सो मलाई मास अफ वाटर यो इक्वल भोल्युम अफ वाटर राख्ने भनेको के हो त mw भएर g बाइ ms हुने हो यस सर रुक्ने फर्मुला के थियो ms g बाइ ms सर युनिट वेट बाउ हैन र सर युनिट वेट हो कि मास हो स्पेसिफिक ग्राभिटी भनेको स्पेसिफिक ग्राभिटी भनेको के थियो त हाम्रो फर्मुला यहाँ बुझ्नुस् त डेफिनेसनतिर हामी लागौँ एकचोटि हेर्नुस् ढिलो पढौँ तर मजाले बुझेर पढौँ है हेर्नुस् त स्पेसिफिक ग्राभिटी भनेको मास अफ गिवन भोल्युम अफ सोलिड्स टु द मास अफ इक्वल भोल्युम अफ वाटर द्याट इज मास अफ गिवन भोल्युम सोलिड टु द मास अफ इक्वल भोल्युम अफ वाटर हो ms बाइ mw हो अब जी है मास अफ इक्वल भोल्युम अफ वाटर राख्नु है यहाँ मैले फर्मुला के लेखेँ यतापट्टि डिरेक्ट भन्नु सर यो त वाटर कन्टेन्टको ठ्याक्क रेसिप्रोकल हो नि त हजुर ए रेसिप्रोकल उल्टो लेख्ने वाटर कन्टेन्ट भनेको फर्मुला के हेर्नुस् त मास अफ वाटर बाइ मास अफ सोलिड भने वाटर कन्टेन्ट भयो मास अफ सोलिड बाइ मास अफ वाटर भने चाहिँ स्पेसिफिक ग्राभिटी भयो स्पेसिफिक ग्राभिटी भनेको एट 4 डिग्री सेन्टिग्रेड पनि छ है 4 डिग्री सेन्टिग्रेड जति हुन्छ त्यो भएर तपाईले वाटर कन्टेन्ट जति डिग्री पनि हुन्छ हजुर सर वाटर कन्टेन्ट के छ भोल्युम जे पनि हुन सक्छ तर स्पेसिफिक ग्राभिटीमा भोल्युम एउटै हुनुपर्छ हैन हुँदैन नि हेर्नुस् है यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ सोलिड्स डिवाइडेड बाइ वाटर हो तर एट 4 डिग्री सेन्टिग्रेडमा मात्र है त हो सो तर रो भनेको तर हामीले यसलाई चेन्ज पनि गर्छ भोल्युम अफ सोलिड र हजुर हेलो मुम्बई के सोध्दै हुन्थ्यो तपाईले भन्नुस् त सर यसमा हामीले भोल्युम अफ सोलिड र भोल्युम अफ वाटर इक्वल लिएको छौं इक्वल भोल्युम मानेर गर्ने हो के यसमा त्यही भएर इक्वल भोल्युम माने अब मास भनेको के हो त डेन्सिटी भनेको मास बाइ भोल्युम हो सो मास भनेको डेन्सिटी त्यो भन्दा पाइयो सर इन्टु भोल्युम अनि त्यो इक्वल न सर त्यो इक्वल जति भोल्युम बढाउँछ हो त्यो भोल्युम काट्दै भएर नि यो आएको हो के बुझ्नुभयो है 1 मिनेट म चार्ज ल्यापटप यो बुझ्यो हैन यति के छ तपाईहरुले खतरा बुझ्दै हुनुहुन्छ जस्तो लाग्यो चार्ज है ओके यो बुझ्यो हामीले अब त्यसपछि के गर्नुपर्छ भन्दा प्लस मास अफ इक्वल भोल्युम अफ वाटर है सो यो राख्नु पर्यो भने तपाईको कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यसमा इक्वल भोल्युम अफ वाटर त्यो बराबरको हामीले वाटरको भोल्युम राख्नु पर्यो है त भनेपछि मैले यसलाई के गर्न सक्छु भन्दाखेरि चाहिँ मास अफ सोलिड्स डिवाइडेड बाइ के गर्नु पर्यो भन्दा g इन्टु रो डब्ल्यू डेन्सिटी गर्यो भने भयो इन्टु रो डब्ल्यू यो हेरौँ है ल सल्भ गरौँ है त यो तपाईले किताबमा डाइरेक्ट यो लेखिदिएको छ हामी ब्रेक गर्न खोज्यौँ है त्यसलाई है अब के गर्नु पर्यो त मास अफ इक्वल भोल्युम अफ वाटर चाहिँ हाम्रो फर्मुला के थियो त g बराबर मास अफ सोलिड्स बाइ मास अफ वाटर एट 4 डिग्री सेन्टिग्रेड सो मैले के गर्नु पर्यो भन्दाखेरि चाहिँ भोल्युम अफ वाटर इक्वल भोल्युम अफ वाटर जी रो डब्ल्यू भनेको मास अफ सोलिड नै भयो मास अफ सोलिड्स काट्यो डेन्सिटी अफ वाटर आयो यो भयो जी रो डब्ल्यू भनेको मास अफ सोलिड्स चाहिँ आयो यो काट्यो जी रो डब्ल्यू मात्र ल्याएको यो भन्यो नि त भोल्युम इक्वल भोल्युम अफ वाटर त्यो त भएन नि सर 1 मिनेट है तर सर हामीले मास ms बाइ g हो हैन ms बाइ g अब यसको भोल्युम निकाल्नुस् त ms बाइ g भनेपछि यसलाई यो भोल्युमलाई मैले केले मास के भन्दा ms बाइ g लेख्न मिल्यो हैन अनि त्यसपछि के गर्नु त ms बाइ g अब त्यसको यतापट्टि भोल्युम मेरो कति हो त भोल्युम इक्वल टु डेन्सिटी इक्वल्स टु मास बाइ भोल्युम इक्वल्स टु मास बाइ डेन्सिटी हो यो भोल्युम मेरो जति आएछ हैन सोलिड्सको कति छ ms बाइ g मेरो वाटरको डिवाइडेड बाइ डेन्सिटी गर्यो भने इक्वल भोल्युम अफ वाटर आयो है इन्टु डेन्सिटी भनेको मास यसरी आएछ है यहाँ हेर्नुस् है ल क्लियर गरौँ है ल हेर्नुस् अब एक्सप्लेन गर्छु ल म तपाईलाई किताबको डाइरेक्ट तपाईले रट्नु भन्दा पनि बुझेर गर्नु यसरी नै बुझेर गर्नु ठिक हो है ल
मलाई के थाहा छ स्पेसिफिक ग्राभिटी भनेको मास अफ सोलिड्स बाई मास अफ वाटर हो हैन त। सो मैले यहाँ के गर्नु पर्यो भन्दाखेरि यो मेरो M4 भनेको के थियो त M4 भनेको यो टोटल मास अफ वाटर यति छँदैछ प्लस यो मास अफ सोलिड जति थियो त्यसको सट्टा मैले मास अफ वाटर निकाले हो। यो मास अफ यति मेरो मास अफ वाटर भनेको के हो त भन्दाखेरि हेर्नुस् त MS/G लेख्न मिल्छ कि मिल्दैन हो। सो यसलाई मैले MS/G लेखेँ हो। यति मेरो चाहिँ के हो त मास अफ अब नयाँ वाटर भयो कि हैन त। अब यो मास अफ वाटरको मेरो भोल्युम कति हुन्छ त हेर्नुस् त भोल्युम यति छ हो मास अफ वाटर। अब भोल्युम मेरो कति हुन्छ हेर्नुस् त भोल्युम बराबर डेन्सिटी भनेको मास बाई भोल्युम भोल्युम भनेको के हो त मास बाई डेन्सिटी हो कि हैन त। सो मास मेरो कति छ त MS/G छ इन्टु के छ डेन्सिटी अफ वाटर। डेन्सिटी अफ वाटर भने रो रब लेख्यो हो यो बुझ्नुभयो। अब इक्वल भोल्युम अफ वाटर त यति भयो। अब मास भने के हो त भोल्युम इन्टु डेन्सिटी हो। सो त्यही अब यसमा मैले मास इक्वल भोल्युम लेख्नु पर्यो के भयो त MS/0W इन्टु डेन्सिटी अफ वाटर लेख्नु पर्यो कि परेन यो बुझ्यो है। त्यही भएर यो काटियो सर तर 0W भनेकै मास अफ सोलिड हैन र 0W भनेको मास अफ सोलिड्स हो हैन। अब तर यसलाई इक्वल मैले रिलेटिभ टर्ममा लेख्ने हो भने इक्वल भोल्युम अफ वाटरमा कन्भर्ट गर्दाखेरि चाहिँ यो हेर्नु त डेरिभेसन गर्दा यति आयो कि है। इक्वल क्वान्टिटीको टर्ममा लेख्ने हो भने चाहिँ यसरी आउँदो रहेछ कि डेरिभेसनले नै यो देखाएर छ तपाईलाई है। कि त हामीले वेटको टर्ममा गर्नु पर्यो सर। अब वेटको टर्ममा गर्न मासको टर्ममा गर्नु उस्तै त हो नि। अब वेट भनेको के हो मास इन्टु जी हैन त। जीले मल्टिप्लाई गर्दा पनि हो एउटै कुरा हो है। जी को टर्ममा एक्स्ट्रा आउँछ है। यसलाई गर्नु त के हुन्छ M3 - MS प्लस MS/G भयो कि हैन त हो MS/G भयो। अब यसबाट मैले के गर्छु त MS मैले कमन ताने भने के बच्छ त मेरो 1 - 1/G बच्ने भयो हो। सो M3 - MS इन्टु G कमन तान्यो भने G - 1G हुन्छ है। यो मेरो M4 हो। अब मलाई अहिले चाहिरहेको के भन्दाखेरि चाहिँ मलाई मास अफ सोलिड्स चाहिरहेको छ। सो मास अफ सोलिड्सलाई मैले के गर्छु त यतापट्टि ल्याउँछु है त। MS बराबर के हुने भयो त समग्र रूपमा हेर्ने भने M3 - M4 हुने भयो अनि डिभाइडेड बाई यो भयो G - 1/G इक्वल टु के हुने भयो त M3 - M4 इन्टु G/G - 1 है। यो मेरो के रहेछ त मास अफ सोलिड्स रहेछ है। चाहिँ तपाईले यति यो पोर्सन बुझ्नको लागि तपाईले यो न्युमेरिक यो फिगर चाहिँ बुझ्नु पर्यो है मजाले। म फेरि एकचोटि लास्टमा एक्सप्लेन गर्छु चिन्ता नगर्नु होला। अलिकति के डाउट भयो भने हामी फेरि सल्भ गर्छौँ है। चाहिँ मास अफ सोलिड्स मेरो डेराइभ गर्दा कति आयो त मेरो M3 - M4 इन्टु G/G - 1 है। यो भएर हामी नोट गरौँ है त। अर्को पेजमा लागौँ है। अब यसमा चाहिँ तपाईले जति प्र्याक्टिस गर्नुहुन्छ त्यति आउँदै जाने हो यो है। अब के त्यसपछि अब मैले के निकाले त मास अफ सोलिड्सको भ्यालु निकाले। म यो भ्यालु यता नोट गरेँ है त। मास अफ सोलिड्स मेरो कति आयो त M3 - M4 अनि त्यसपछि इन्टु G/G - 1 आयो है। मेरो मास अफ सोलिड्स आयो। अब देयरफोर मास अफ वेट सोइल मेरो कति हुन्छ त हामीले जुन स्याम्पल गरिरहेको थियौँ त्यो स्याम्पलको वेट सोइलको मेरो मास कति हुन्छ त हेर्नुस् त यतापट्टि फिगरमा हेर्नुस्। यो मेरो M1 भनेको मास अफ पिक्नोमिटर छ। M2 भनेको मास अफ पिक्नोमिटर प्लस वेट स्याम्पल छ हो। चाहिँ मास अफ वेट स्याम्पल अथवा वेट सोइल यो वेट सोइल अथवा वेट स्याम्पल जे लेख्नुस् हैन अर स्याम्पल सोइल अनि कति रहेछ त मेरो M2 - M1 हो। यसलाई के गर्न सक्छु मैले M2 - M1 लेख्न सक्यो हो। त्यस्तै गरी अब मलाई अब मेरो वाटर कन्टेन्ट भनेको त मास अफ वाटर बाइ के अरे मास अफ वाटर बाइ मास अफ सोलिड्स इन्टु 100 हो। मैले के निकालिसकेँ त मास अफ सोलिड्स निकालिसकेँ। अब मलाई के चाहियो त मास अफ वाटर चाहियो हो। सो मेरो मास अफ वाटर मेरो कति हुँदो रहेछ त हेर्नुस् है। मास अफ है मास अफ वाटर मेरो MW मैले रिप्रेजेन्ट गरेँ भने हेर्नुस् त ल के हुन्छ भन्दाखेरि चाहिँ मेरो वेट सोइलबाट है वेट सोइलबाट मैले त्यो सोलिड्सको वेट घटाएँ भने के हुन्छ त मेरो सोइल छ सोइलमा पानी छ सोइलमा मेरो पानी छ भने वेट सोइलबाट मैले मास अफ सोलिड्स हटाएँ मेरो मास अफ वाटर आउँछ कि आउँदैन हो। सो म के गर्छु त मास अफ वेट सोइल द्याट इज M2 - M1 बाट म के गर्छु त मास अफ सोलिड्स घटाउँछु है। ल यो चाहिँ मेरो के रहेछ त मास अफ वाटर। यो अलिकति गाह्रो छ बुझ्न म केही छैन फेरि एकचोटि भएर एक्सप्लेन गर्छु डोन्ट वरी। सो मेरो वाटर कन्टेन्ट भनेको के छ त मास अफ वाटर बाई मास अफ सोलिड्स इन्टु 100 हो 100%।
यहाँ मेरो मास अफ वाटर मेरो कति छ त भन्दाखेरि m2 minus m1 minus mass of solids divided by mass of solids into 100 हो। अब यसमा तपाईले यो ms को भ्यालु हाल्नुस् त m2 minus m1 minus ms भनेको मेरो के छ त m3 minus m4 g by g minus 1 divided by m3 minus m4 into g by g minus 1 हो। अब यसलाई सल्भ गर्नुस् त कति आउँदै रहेछ अनि मलाई भन्नुस्। एकचोटि तपाईहरु पनि आफै प्र्याक्टिस गर्नुस् है। g minus 1 g minus 1 यो सँगसँगै गर्नु होला अनि प्र्याक्टिस हुन्छ अनि आफै क्लियरिफाई हुँदै जान्छ। मैले भन्दै गए त्यति खासै याद चाहिँ नहुन सक्छ तपाईहरुलाई। ल गर्दै जान्छ सल्भ गर्न जानुस् त अनि मलाई भन्नुस्। यो गर्नुस् त ओम भाइ गर्नु त कति आउँदै रहेछ भन्नुस् मलाई। अगाडिको हजुर हजुर सर अगाडिको नोटेसन एउटा हेरौँ न, त्यो अलिकति कन्फ्युज भयो क्या सर। म अहिले फेरि एक्सप्लेन गरेँ। यो एकचोटि यो टिप्नु न है, टिप्नुस् हैन अनि एकचोटि आफै सल्भ गर्न खोज्नु। किनभने अब तपाईको एक्जाममा चाहिँ यो डेरिभेसन सोध्न सक्छ हैन, यो कसरी आयो भन्न सक्छ है। डेरिभेसन सोध्दैन तपाईलाई एक्सप्लेन गर्नु भन्छ। अब त्यो एक्सप्लेन गर्न तपाईले बुझेर गर्नु भने सजिलो हो हैन। मैले अहिले पढाउँछु तपाईले एक दुई दिनमा हेर्नु चाहिँ बुझ्न सक्नुहुन्न। किताब अपलोड गरिदिनुको अर्थ चाहिँ के थियो भन्दा फेरि त्यो किताबमा पनि छुट्टै नोट्स छ हैन, यसमा चाहिने भन्दा चाहिँ कमै छ, मैले भनेको भन्दा कम छ। तर त्यो किताब पनि रिफर गर्नुस् है। त्यो चाहिँ तपाईले कलेज दिएको बुक हो, त्यसमा न्युमेरिकल ज्यादा छ के, त्यही भएर त्यो प्र्याक्टिस गर्नुस् हैन। अनि डाउट छ भने हामी सल्भ गरौँला। ल हेर्नुस् त m1 भनेको के छ, सुरुमा मैले मास अफ पिक्नोमिटर विथ लिड है। त्यसपछि m2 भनेको मास अफ पिक्नोमिटर र यसमा भएको वेट स्याम्पलको मास भयो है। अनि m3 भनेको चाहिँ के गर्दा मास अफ त्यो पिक्नोमिटर छँदैछ, त्यसमा वेट स्वेल छ अनि त्यसमा मैले पानी यहाँ माथिसम्म भरे भने त्यसलाई म के भन्छु त m3 भन्छु। र m4 भनेको के छ भन्दाखेरि चाहिँ मास अफ पिक्नोमिटर र यहाँसम्म भरेको पानी बाहिरपट्टि सबै पुसेर राख्ने, त्यसलाई म के भन्दैछु त m4 भन्दै रहेछ है। ल यो नोट गर्नुस् हैन। अनि यो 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 फेरि हेरौँला हामी। यतिसम्म नोट गर्नु भने मलाई इन्फर्म गर्नुस् है। त्यही भएर यो फिजिकल र अनलाइन क्लासमा त्यही फरक हुन्छ कि, जस्तै मैले लेखाउँदा फेरि तपाईले ठ्याक्कै लेख्न पनि सक्नुहुन्न। अनि फिजिकल क्लासमा बुझ्नु चाहिँ बढी बुझिन्छ के, किनभने लेखिन्छ नि त सँगसँगै। यहाँ त के हो जस्तो हुन्छ होला। यो कन्सेप्ट यो पोर्सन यहाँ हेर्नुस् है। यो पोर्सन तपाईलाई बुझ्न गाह्रो भयो भने म फेरि एउटा अर्को सजिलो कन्सेप्टले भनिदिन्छु है। मास अफ इक्वल भोल्युम अफ वाटर। हाम्रो मास स्पेसिफिक ग्राभिटी भने के हो त, मास अफ सोलिड्स बाइ मास अफ वाटर हो नि त। सो मास अफ वाटरलाई तपाईले ms/g डाइरेक्ट लेख्दा पनि भयो के, ms/g सिधा लेख्नु, यो झन्झटै गर्नु पर्दैन है। ओम भाइ सर ms भनेको हाम्रो वेट सोइलको मात्र मास हैन। वेट यहाँ नबिर्सिनु है, ms भनेको हिजो पनि मैले तपाईलाई भने सोइल र सोलिड्समा फरक छ है। सोइल भित्र हाम्रो सोलिड्सहरु हुन्छ। जस्तै यहाँ फेरि एउटा कन्सेप्ट हेर्नुस् है, यहाँ ध्यान दिनुस् है भाइ। मेरो यो सोइल भएन, सोइलमा मेरो के हुन्छ त सोलिड्स हुन्छ राइट, प्लस वाटर हुन्छ प्लस एयर पनि हुन सक्छ के, दैट इज सोलिड्स छ हैन। सोलिड्स छ, सोलिड्स भने क्रिस्टलहरु के हुन्छ हैन। सोलिड्स छ, सोलिड्समा मेरो के छ, यो भित्र वाटर पनि छ र कुनै बेला एयर पनि हुन सक्छ के। यो तीनटाको सम नै मेरो के भयो त सोइल भयो के, सोइलको मास भयो के, बुझ्नुभयो। जे तपाईले ms भने के रहेछ त मास अफ सोलिड्स रहेछ है, त्यो नबिर्सिनु होला। सोइलको त टोटल मास m भयो नि, ms भनेको यो मास अफ सोलिड्स, सोइल नभएको सोलिड्सको मास हो है। बुझ्नुभयो ओम भाइ? बुझियो सर। त यहाँ हेर्नुस् है, मास अफ इक्वल भोल्युम अफ वाटरलाई मैले सर अघि हामीले सर एकचोटि स्टार्टिङबाट हेरौँ न है सर। जस्तो
M4 भनेको हाम्रो मास अफ पिक्नोमिटर प्लस वाटरको मात्र छ नि। यहाँ म फेरि गरिदिन्छु है। यहाँ जतिले बुझ्नु भएको छ नि फेरि हेर्नुहोस् है, केही छैन, टाइम लिऊ होइन, तर मजाले बुझौँ है। मेरो जस्तै पिक्नोमिटरमा मैले सपोज मेरो पिक्नोमिटर भाडा बनाइहाल्छु ल। यो मेरो दुलो छ अलिकति यहाँ, अनि यो मेरो के त भाडा भयो। दिस इज पिक्नोमिटर है। सो सुरुमा M1 भनेको के रहेछ भन्दाखेरि चाहिँ मास अफ पिक्नोमिटर है। स्क्रिन गयो, ए गयो, रोक्नु सेयर गरिदिन्छु। के भयो स्क्रिन? यो टेक्नोलोजी पनि कस्तो कस्तो हो कि। एक्चुअली फेरि म एक्सप्लेन गर्छु, मजाले बुझौँ है। एम भनेको चाहिँ मास अफ पिक्नोमिटर, यो लेख्नु सँगै लेख्नुहोस् है। यो पिक्नोमिटर भनेको लिडसम्म सबैलाई मैले पिक्नोमिटर भने है त। सो पिक्नोमिटर भयो। अनि त्यसपछि मैले M2 भने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मेरो, अब यसमा म के गर्छु त, वेट सोइल राख्छु है। त्यो मेरो जुन सोइल स्याम्पल छ, राइट, सोइल स्याम्पल छ अथवा वेट सोइलै भनौँ होइन। वेट सोइललाई मैले यहाँ राखेँ। यो राखिसकेपछि मैले यहाँ राखिसकेपछि के गर्छु त, यसलाई मेजर गर्छु। यसको मास मेरो M2 भयो है। लेख्नुहोस् है, मास अफ पिक्नोमिटर प्लस वेट सोइल है त। त्यसपछि अब म के गर्छु, त्यसमा भाडा पानी भर्छु मजाले। आधी पानी भरिसकेपछि फेरि हल्लाउँछु, त्यहाँ भएको एयर निकाल्छु, फेरि अझै पानी भर्छु, अझै मेरो एयर छ भने सबैलाई हल्लाएर निकाल्छु, अनि माथि यहाँसम्म भर्छु। यो मेरो वेट के छ त, मेरो M3 हो भनेको। सबैले बुझ्न खोज्नुहोस् है। मास अफ पिक्नोमिटर भयो प्लस वेट सोइल छ, त्यसमा मैले के गर्दा वाटर थपेँ, हो कि त, वाटर थपेँ है। अब त्यसपछि म के गर्छु, यो वेट लिइसकेपछि म त्यसलाई फेरि सबै निकाल्छु, सबै फालिदिन्छु। अनि त्यसपछि पानी मात्र राखेर पानी भर्छु यहाँसम्म, अनि बाहिर सबै पुसेर त्यसलाई M4 भन्छु है त। M4 मा चाहिँ मेरो के हुँदो रहेछ त, मास अफ पिक्नोमिटर प्लस वाटर मात्र भयो है। यो कन्सेप्ट यति बुझ्यो? अगाडि बढौँ? प्लिज रेस्पोन्ड गर्नु न। हुन्छ सर। ल अब यसलाई मैले स्केमेटिक डायग्राममा राखेँ भने के हुन्छ हेर्नुहोस् त। यो M3 भनेको मैले यसलाई M3 बनाएँ, बुझ्नको लागि सजिलो लाग्यो है। यो मैले फिगर बनाएको, दिस इज माई M3। M3 भनेको के हो त, मास अफ पिक्नोमिटर प्लस वेट सोइल प्लस वाटर। मैले सबै हल्लाइसकेपछि के हुन्छ त, सोलिड्स मात्र मेरो तल बस्ने हो। दिस इज माई सोलिड्स हो। अनि भयो यहाँ सोलिड्समा सबै पानीहरू यहाँ सेटल भएर सोलिड्स तल गयो, माथि मेरो के हो त, वाटर मात्र बच्यो हो। मेरो सोलिड्सको मेरो के हुन्छ भन्दा मास मेरो MS छ हो, राइट, MS छ। अनि यो यति मेरो मास अफ, यो चाहिँ के त, मेरो मास अफ वाटर हो होइन त। अब मैले के गर्छु भन्दाखेरि चाहिँ M4 बनाउँदाखेरि मैले के गरेँ हेरेँ त, यो तलको सबै सोलिड्स मैले सबै सोलिड्स फालेँ होइन। अनि पिक्नोमिटरमा के मात्रै, यो मेरो पिक्नोमिटर मात्र छ र त्यसमा मेरो वाटर मात्र छ। दिस इज माई M4 एन्ड दिस इज माई वाटर हो। अब चाहिँ पानीले मात्र भरे नि त M4 मा हो, यसरी भरेको छु है। अब यो जति अब नयाँ पानी कति भर्यो त भन्दाखेरि, जति पहिला मेरो MS थियो त्यसको जति भोल्युम थियो त्यसको भोल्युम बराबर मैले के गर्छु त, भोल्युम अफ वाटर भरेँ, हो कि राइट। सो नयाँ भोल्युम कति मेरो थप्या रहेछ त, पुरानो भोल्युम भन्दाखेरि MS/G। यो नयाँ मास कति थप्यो त, किनभने यो मेरो नयाँ मास अफ वाटर हो। ल यही हेर्ने हो भने यो मेरो मास अफ वाटर हो। अब मैले तपाईँलाई स्पेसिफिक ग्रेभिटी भने के थियो त, मास अफ सोलिड्स बाई मास अफ वाटर होइन त। सो मास अफ वाटर भनेको के हो त, MS/G लेख्न मिल्छ। सो मैले MW भनेको MS/G लेख्न मिल्यो। यतिसम्म बुझ्यो केटा हो? बुझ्यो सर। अब यसको बराबरको भोल्युम मेरो कति रहेछ त, भोल्युम कति हुँदो रहेछ त, मास अफ वाटर इन्टु डेन्सिटी हो क्या त, डेन्सिटी अफ वाटर, राइट। सो मास अफ वाटर भनेको के हो त, मास अफ वाटर छ नि। हजुर हजुर भन्नुहोस् त। त्यो मास अफ वाटरमा त हामीले हालेको वाटर र त्यो ड्राई सोइलमा भएको वाटर कन्टेन्ट पनि आउनु भयो हैन, त्यो मास पनि आउनु भयो हैन। अब यो सबै हट्यो मेरो, सबै हट्यो के त, यहाँ भएको सबै हट्यो मेरो, फ्यालिसकेँ। अब मैले नयाँ वाटर थपेको हो के, पिक्नोमिटरमा नयाँ पानीले भरेँ होइन। नयाँ पानीले भरिसकेपछि मेरो कति भयो त, पहिला त मेरो सुरुमा वाटर जति थियो त्यो मेरो छँदैछ, हो कि होइन। प्लस सोलिड्सले जति मेरो भोल्युम अकुपाई गरेको थियो त्यो भोल्युम बराबरको मेरो अब नयाँ पानीले भरेको भरे नि त, त्यति भोल्युम बराबरको नयाँ पानी थपिएको हो कि होइन त। हेर्नुहोस् त, यस्तो हेर्दाखेरि यति त मेरो पानी युजली त छँदैछ होइन, मैले नराख्ने भने पनि। तर यो अब नयाँ चाहिँ कति थप्यो त अगाडिको भन्दाखेरि, पानी त यहाँ छँदैछ, प्लस यो मास अफ सोलिड जति छ नि मेरो त्यो बराबरको भोल्युम मेरो वाटर थप्यो, हो कि त। इजी रूपमा बुझ्न खोज्दाखेरि के भयो त,
नयाँ भोल्युम थपियो, अगाडिको र मेरो प्रिभियस र अहिले मैले कम्पेरिजन गर्ने हो भने कति थपियो भन्दाखेरि चाहिँ जति मेरो सोलिड्सको ठाउँ थियो त्यति बराबरको मेरो नयाँ पानी थपियो नि त, मतलब अलिकति पानी थप्यो पहिला भन्दा, ओके नि त। त्यो मेरो कति रहेछ भन्दाखेरि चाहिँ MS/G हुँदो रहेछ, ओके नि त। त्यसको इक्विभ्यालेन्टमा थपेको हो कि MS/G हो। सो यो मेरो भोल्युम कति हुने हो त, भोल्युम अफ वाटर भनेको के त, मास अफ वाटर इन्टु डेन्सिटी, ओके नि त। सो मास अफ वाटर मेरो कति छ त भन्दाखेरि MS/G इन्टु डेन्सिटी, ओके नि त। अब मैले अब लेख्ने हो भने मेरो M4 बराबर मेरो कति हुँदो रहेछ त, M4 बराबरको भनेको M3 मा मैले के गर्दा यो मास अफ सोलिड्स घटाइदिएँ, ओके नि त। मैले माइनस मास अफ सोलिड्स घटाएँ, त्यसमा मेरो के हो त, त्यो बराबरको मेरो मास अफ वाटर थपियो, ओके नि त। सो प्लस MS/G पनि लेख्दा भयो नि त, मास अफ वाटर बराबर MS/G हो। यो बुझ्नुभयो ओम भाइ? तपाईलाई डाउट भयो जस्तो थियो अघि। ओम भाइ बुझियो सर, बुझ्यो है। अरूहरूले पनि बुझ्नु भएको छैन, म बुझ्यो फेरि सर। एक्सप्लेन गर्छु है। त्यसो भए अब सल्भ गर्नुहोस् त। यो गर्दाखेरि मेरो MS कति आएको थियो त अघि भर्खर, काटकुट गर्नु यताउता लाँदाखेरि मेरो कति आयो त भन्दाखेरि कति आएको थियो, M3 माइनस, लेख्नु है सँगै लेख्नु, सजिलो हुन्छ लेख्नु भने बाई G माइनस 1 है। यही हो, यो कन्सेप्ट बुझ्नु हो भने तपाईँले पिक्नोमिटरको मेथड बुझ्नु हो कि। अगाडि बढ्दा भयो है। हेलो हुन्छ सर। ओके, सो MS आयो है। सो यो मास अफ सोलिड्स आयो। अब मलाई वाटर कन्टेन्ट निकाल्नु पर्ने मेरो मेन औचित्य, वाटर कन्टेन्ट भनेको मास वाटर बाई मास अफ सोलिड्स इन्टु 100%, 100 होइन त। सो मास अफ सोलिड्स आइसक्यो, मलाई मास अफ वाटर चाहियो। मेरो मास अफ वाटर कति हो त हेर्नुहोस् त, मास अफ वाटर बराबर मेरो के हुन्छ हेर्नुहोस् त, वेट स्वेल जति छ है, वेट स्वेलबाट मैले के हुन्छ मास अफ सोलिड्स घटाइदिएँ भने मेरो बचेको मास अफ वाटर आयो नि त हो। सो मैले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो मेरो कति भयो त, वेट स्वेल जति छ, वेट स्वेलको पहिला मैले निकाल्नु पर्यो। वेट स्वेल कति छ त्यो पहिला निकालौँ है, त्यो मेटोवाला वेट स्वेल जति त्यो पहिला निकालौँ। अब हेर्नुहोस् है, यो पहिला यो गर्नुभन्दा अगाडि पहिला वेट स्वेलको भ्यालु निकालौँ। वेट स्वेल मेरो कति छ त, मास अफ वेट स्वेल भन्दाखेरि यहाँबाट हेर्नुहोस् त, M2 भनेको मास अफ पिक्नोमिटर प्लस वेट स्वेल माइनस मास अफ पिक्नोमिटर गर्नु भनेको वेट स्वेल निस्किनु, ओके नि त। सो मैले के गर्नु मिल्छ त, M2 माइनस M1 गर्नु मिल्छ हो, राइट। अब M2 माइनस M1 यो भनेको मास अफ वेट स्वेल। अब मैले के भन्दा मास अफ वाटर भनेको मेरो के रहेछ त भन्दाखेरि मास अफ वेट स्वेलबाट मैले के गर्नु पर्यो त, मास अफ ड्राई सोलिड्स निकाल्नु पर्यो हो, मास अफ सोलिड्स निकाल्नु पर्यो, सरी होइन त। यो घट्यो भने मेरो के त मास अफ वाटर आयो। मास अफ वेट स्वेल मेरो कति छ त, M2 माइनस M1 हो, माइनस मास अफ सोलिड्स मेरो कति छ त, किन मेटेन, मास अफ सोलिड्स मेरो अघि भर्खर मैले कति निकालेँ M3। आफै एकचोटि गर्नुहोस् है, अब सँगसँगै गर्नु भने तपाईँले मजाले बुझ्नुहुन्छ, गर्नु भएन भने चाहिँ हेर्दैन हुन्छ, कहाँबाट आयो थाहा नै हुँदैन है। सो मास अफ वाटर पनि आयो, मेरो मास अफ सोलिड्स पनि छ। देयरफोर वाटर कन्टेन्ट कति हुँदो रहेछ त, मास अफ वाटर बाई मास अफ सोलिड्स इन्टु 100। अब यो भ्यालु हाल्नुहोस्, यो दुइटा सब्स्टिट्युट गरेर हामीले सल्भ गर्दाखेरि मेरो फाइनल कति आउनु पर्यो भन्दाखेरि चाहिँ M2 माइनस M1 है ब्र्याकेट डिभाइडेड बाई M3 माइनस M4, M3 माइनस M4 इन्टु के हुन्छ G माइनस 1 बाई G हुन्छ इन्टु 100 रहेछ है त। यो मेरो के रहेछ त, फाइनल वाटर कन्टेन्ट रहेछ है। यो नोट गर्नुहोस् होइन, आजको तपाईँको एक्सर्साइज चाहिँ के हो भन्दाखेरि योबाट यो भ्यालु सब्स्टिट्युट गरेर यो निकाल्नु पर्यो है तपाईँहरूले। त्यो चाहिँ तपाईँको होमवर्क डाइरेक्ट सब्स्टिट्युट गर्दा आउँछ है, ठुलो केही गाह्रो केही छैन। एलसिएम लिनुहोस्, सब्स्टिट्युट गर्नु आउँछ। ल यतिसम्म बुझ्नुभयो है। हेलो सर एकछिन है, ठिक छ, यो सार्नुहोस् होइन अहिले। त्यो अनि यो भोलि हाम्रो सर वाटर कन्टेन्टमा हामीलाई चाहिने भनेको मास अफ सोइल होइन, मास वाटर कन्टेन्ट भनेको पहिला के हो, मास अफ वाटर बाई मास अफ सोलिड्स होइन त। यो SMS भनेको मास अफ सोलिड्स है, यो नबिर्सिनु। मैले सुरुमै तपाईँलाई भनेको थिएँ क्यापिटल M भनेको मास अफ सोइल हो। यो सोइल र सोलिड्समा कन्फ्युज नहुनु। सोइल भित्र तपाईँको के हुन्छ त,
सोलिड्स हुन्छ, वाटर पनि हुन्छ र एयर पनि हुन्छ हो। हिजोको क्लासमा मैले तपाईँलाई भिडियो हेर्नुभयो कि हेर्नु भएन त्यसमा पनि मैले तपाईँलाई एक्सप्लेन गरेको थिएँ। वाटर कन्टेन्टमा चाहिने त हामीलाई मास अफ ड्राई सोइल हैन। मास अफ ड्राई सोइल भनेको सोलिड्स हो के। त्यसमा तपाईँ के हो त पानी नै छैन, ड्राई सोइल भने पानी नै छैन, सोलिड्स भयो नि त। तर सर हामीले त्यो अघि त्यो जुन त्यो फर्स्टमा मास अफ सोलिड एमएस भनेको त त्यो त मास अफ सोलिड भयो नि त। मास अफ सोलिड्स त हो। ड्राई सोइल भन्नु र सोलिड्समा के फरक छ? भनेको पानी छैन के। हेर्नुहोस् त मैले 3 फेज डायग्राम बनाउँदा सुरुमा के हुन्छ त सोइलको मैले 3 फेज डायग्राम बनाउँदाखेरि सोलिड्स हुन्छ ओके नि त, वाटर हुन्छ र एयर हुन्छ ओके नि त। मैले छुटेर राखेँ भने वाटर र एयरै छैन भने के भयो त ड्राई सोइलमा पऱ्यो कि परेन? के मात्र भयो त मास अफ सोलिड्स मात्र बच्यो ओके नि त। बुझ्नुभयो? भनेपछि सोलिड्स भनेको एमएस मैले लिनु पर्यो है। त्यो सुरुमा नोटेसन तपाईँले फर्स्ट क्लासहरुमा नोटेसन टिप्नु भएको थियो कि थिएन? सोलिड्स र सोइलमा फरक छ है। सोइल भित्र सोलिड्स पर्छ हो। सोइलमा हाम्रो सोलिड्सहरु पनि हुन्छ के। सोलिड्स हुन्छ दैट इज हाम्रो अब जस्तै कोर्सको एग्रिगेटमा गिटीहरु हुन्छ, गिटी भित्र तपाईको भित्र के भन्छ भोइड्स भयो भने त्यसमा ठ्याक्क सोइल पनि एज्युम गर्नु भने पार्टिकल्स हुन्छ नि। सोइल जस्तै आफै आँखाले हेर्दा पनि सोइल देख्नुहुन्छ नि। त्यो सोइलमा पार्टिकल्सहरु हुन्छ। त्यो पार्टिकल्समा तपाईको भित्र ग्याप पनि हुन सक्छ है। ग्यापमा तपाईको एयर र वाटर के। हेलो ओमजी। हजुर सर। ओम भाइ अहिले यसमा के डाउट भयो र अझै? बुझ्नु सर। बुझ्नु भयो है। के डाउट छ भने फेरि मलाई भाइबरमा पनि पर्सनली मेसेज गर्दा भयो। म तपाईँलाई अझै एक्सप्लेन गर्न चाहन्छु है, मिल्छ भने। ल यो यति भयो है। ल तपाईहरुको आज एक्सरसाइज चाहिँ के हुन्छ, यो एमडब्ल्यू मा यो भ्यालु हाल्नुस् र एमएस को यो भ्यालु हाल्नुस्, सल्भ गरेर यो फाइनल इक्वेसन निकाल्नु होला है। अब प्र्याक्टिस गर्नु जति प्र्याक्टिस गर्नु त्यति आउने हो हैन। अब एउटा सानो न्यूमेरिकलहरुमै यो रिलेटेड ल। यो भ्यालु टिप्नुस् त यो फर्मुला वाटर कन्टेन्ट बराबर के रहेछ त? हजुर कसकोबाट डिस्टर्बेन्स आइरहेको हो? मलाई टिभी साइड चाहिँ नोटिस गर्नु। भुवन भुवन 0.1 तो m2 minus m1 हो है। दिस इज m2 minus m1, m2 minus m1 divided by m3 minus m4 into g minus 1 by g minus 1 ए minus 1 यहाँ छुटेछ है। यो सल्भ गर्दा यहाँ minus 1 पनि आउँछ। g है minus 1 into है। ल यो नोट गर्नु छैन अनि मलाई भन्नुस् त। त्यसपछि हामी एउटा सानो न्यूमेरिकल अब यो तपाईले कन्सेप्ट बुझिसकेपछि तपाईले डाइरेक्ट यो फर्मुला भ्यालु हालेर अनि न्यूमेरिकल सल्भ गर्न सक्नुहुन्छ है। त्यही भएर तपाईले बुझ्नु पर्यो कि फर्मुला चाहिँ कसरी आयो त्यो बुझ्ने बित्तिकै डाइरेक्ट फर्मुला सब्स्टिट्युट गर्दा आउने भयो कि। यो सारिसक्नुभयो? यसको म ह्यान्ड रिटन नोट पनि तपाईलाई पठाइदिन्छु। ह्यान्ड रिटन नोट चाहिँ भोलिसम्म आउँछ। आजको तपाईको न्यूमेरिकलको सोलुसन चाहिँ आज साँझसम्म आउँछ है। मैले फेरि लेख्नु पर्ने हुन्छ यो। हेर्नु सोइल तपाईलाई कन्सेप्ट लिन सुरुमा गाह्रो हुन्छ कि। कन्सेप्ट लिइसकेपछि तपाईले बुझिसकेपछि हरेक कुरा तपाईलाई इजी लाग्न थाल्छ कि। त्यही भएर सुरुको यो तपाईको फर्स्ट 1 विकको लेक्चरहरु चाहिँ तपाईलाई गाह्रै लाग्न सक्छ कि नयाँ कुरा हो, तपाईले पढ्नु भएको थिएन हैन। त्यही भएर गाह्रो लाग्न सक्छ। अब यसपछिको यो बुझिसकेपछि तपाईलाई एकदम सजिलो लाग्छ कि। जस्तै अब तपाईले स्टेबिलिटी अफ स्लोप्सहरु पढ्नुहुन्छ हैन, सिपेज एनालाइसिसहरु पढ्नुहुन्छ नि पछि, यो कन्सेप्ट बुझिसकेपछि एकदम सजिलो भयो के तपाईलाई। थ्योरी नै छ बेसिकली त्यहाँ। त्यो लास्ट पोर्सनहरु चाहिँ गाह्रो छैन हैन। यो पोर्सन चाहिँ तपाईले जति प्र्याक्टिस गरे त्यति आउने। ल म अर्को त्यो स्लाइडतिर लागौं। ओम भाइ खै स्टुडेन्टहरु हुनुहुन्न के भएछ? हुन्छ सर। हुन्छ सर। एउटा स्पेसिफिक ग्राभिटी पनि पढ्न भएको छ सर एउटा क्वेशन है। अब भन्नुस् त।
सर हामीले यो मास लिनलाई नि अरू जस्तो भेसलहरुमा पनि लिन सकिन्थ्यो होला नि हैन? यसमा किन लिएको सर? यसमा चाहिँ तपाईँ के भन्छ यो तपाईँको भोल्युम कन्स्टेन्ट राख्यो के यति भोल्युम चाहिँ मेरो अब यसो के भन्छ लिड पनि कन्स्टेन्ट राखेर यति मात्र लिने भने चाहिँ तपाईँको ठ्याक्क हुन्छ भनेर भन्यो कि अनि प्लस यो सुरुमा डिराइभ हुँदाखेरि पिक्नोमिटरबाटै गरेको थियो कि स्ट्यान्डर्डली त्यही भएर यही स्ट्यान्डर्ड फलो भयो कि है। अब हुन त तपाईँले अब त्यो कङ्क्रिट मिक्स गर्दाखेरि होइन तपाईँले मिलाउँदाखेरि त्यो भोल्युम ब्याचिङ गर्नुपर्छ भन्ने छैन नि होइन टोकरीहरूबाट पनि हाल्दा पनि होइन तर यसैबाट मेजोरिटी प्रिफर गर्छ नि किन यो चलिआएको चलन हो कि ट्रेडिसन बुझ्नुभयो त्यही भएर युज गरेको हो कि। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा सर्टेन भोल्युम फिक्स गर्ने भन्ने हुन्छ क्या यति भोल्युमकोबाट चाहिँ हुन्छ अनि प्लस यहाँ तपाईँको यो पिक्नोमिटर यहाँ उता पनि छ नि के अरे दुलो छ त्यही भएर यहाँबाट तपाईँले डन्डी घुसाएर हल्लाउन पनि सक्नुहुन्छ भन्ने कन्सेप्टले पनि यो पार्टिकुलर डिभाइस युज गरेको हो क्या। यहाँ मैले सानो अघि पिक्नोमिटर माथि यहाँ हेर्नुहोस् त यसमा यहाँ दुलो हुन्छ भने चाहिँ यहाँबाट डन्डी घुसाउने होइन अनि मजाले कटकट कटकट हल्लाउने कि त्यो एउटा पार्टिकुलर सेटअप भयो कि होइन त फिक्स्ड भोल्युम त फिक्स्ड भोल्युम छँदैछ हल्लाउने अनि लास्टमा निकाल्छ यहाँसम्म पानी भर्नु पर्यो यो पार्टिकुलर सेटअपको लागि यो मेथड यो डिभाइस युज गरेको रहेछ त्यही भएर अब यही चलिआयो क्या बुझ्नुभयो। हामी सिफ्ट गरौँ है अब कहाँ जाउँ भन्दाखेरि न्युमेरिकल यो कन्सेप्ट बुझ्यो भने न्युमेरिकल एकदम सजिलो भयो। यहाँ हेर्नुहोस् त यो सेकेन्ड नम्बर हेर्नुहोस् त के भन्छ ड्युरिङ अ टेस्ट अफ वाटर कन्टेन्ट डिटर्मिनेसन बाई पिक्निक अब यति टाइम हामीले स्पेन्ड गरौँ 1 आवर अब यो त मजाले गर्न सकिन्छ जस्तो छ है। फलोइङ अब्जर्भेसन्स वेयर रेकर्डेड के रेकर्ड गर्यो भन्दाखेरि चाहिँ मास अफ तपाईँको वेट स्याम्पल कति छ अरे जुन स्याम्पल तपाईँले टेस्ट गर्नुपर्ने छ त्यो 100 ग्राम छ होइन अनि त्यसपछि के भन्छ भन्दाखेरि चाहिँ पिक्नोमिटरमा सोइल र वाटर गऱ्यो भने तपाईँको 2000 ग्राम छ होइन 100 ग्राम 200 ग्राम 2000 ग्राम होइन अनि फिल्ड विथ वाटर मात्र छ भने 1480 ग्राम छ स्पेसिफिक ग्रेभिटी सोलिड यति छ तपाईँलाई के निकाल्नु हुन्छ त वाटर कन्टेन्ट निकाल्नु हुन्छ चाहिँ कस्तो सजिलो रहेछ होइन त तपाईँको M1 M2 M3 यहाँ त सबै दिएकै छ हो कि होइन त यो मेरो मास अफ पिक्नोमिटर विथ सोइल प्लस फिल्ड विथ वाटर यो मेरो के थियो त M3 थियो हो कि होइन पिक्नोमिटर विथ वाटर अन्ली अघिको नोटेसनमा यो के मेरो M4 हो। अब मास अफ वेट स्याम्पल भनेको मेरो अघि के थियो त वेट स्याम्पलको फर्मुला M2 थियो हो कि होइन त हो भनेपछि अब के अरे त मास वेट स्याम्पल मैले निकाल्दा अघि भर्खर कसरी निकालेको थिएँ हेर्नुहोस् त फिगरमा एकचोटि हेरौँ है अनि त्यसपछि क्वेसन छ मलाई मास अफ वेट सोइल भनेको मेरो के हो त M2 - M1 हो कि होइन त सो M2 - M1 भनेको मेरो कति हुन्छ त ए होइन मास अफ वेट सेल माइनस मास अफ सोलिड्स गरेको थिएँ यो मेरो मास अफ वाटर कन्टेन्ट आएको है मास अफ वेट सेल मेरो कति छ त M2 - M1 छ हो यही M2 - M1 डाइरेक्टली दिएको छ क्या हामीलाई हेर्नुहोस् त क्वेसनले के दिएको छ मास अफ वेट स्याम्पल भनेको यो मेरो M2 - M1 दिएको छ ले क्वेसन एकचोटि सार्नुहोस् होइन अब अहिलेको जुन फर्मुला तपाईँले बुझेर तपाईँले सल्भ गर्नु भने त्यही फर्मुला भ्यालु हाल्ने ठ्याक्कै एन्सर आउँछ यसरी नै हामी निकाल्छ है पिक्नोमिटर मेथडबाट कति सजिलो छ। ल्याबमा हामी यो एक्सपेरिमेन्ट गर्दाखेरि होइन यो ठ्याक्कै यो मेथड गर्छौँ डाइरेक्ट फर्मुला हाल्छौँ अनि निकाल्छौँ है। अब ल्याबमा भाइबाहरू हुँदाखेरि वाटर कन्टेन्ट किन इम्पोर्टेन्ट छ होइन त्यही सोध्न सक्छ है। अनि अब वाटर कन्टेन्टको च्याप्टर 3मा ल यो सार्नुहोस् होइन अनि म यहाँ फर्मुला लेखिदिन्छु वाटर कन्टेन्ट बराबर पिक्नोमिटर मेथडमा कति थियो त भन्दाखेरि M2 - M1 डिभाइडेड बाई M3 - M4 अनि यसको इन्टु G - 1 डिभाइडेड बाई G होल -1 ब्र्याकेट इन्टु 100 भनेको मेरो के हो त आयो राइट। सो यो हालेर मलाई एन्सर भन्नुहोस् त कति आउँदो रहेछ ट्याली गरौँ वाटर कन्टेन्ट छिटो भन्नुहोस् हेर्नुहोस् है अहिले तपाईँले गर्नु भएन भने म अनेस्टली भन्छु तपाईँहरू फेरि 1-2 दिन तपाईँ बिर्सिनुहुन्छ तपाईँले केही बुझ्नुहुन्न कि अनि दोष फेरि मलाई आउँछ है। तपाईँले अहिले गर्नुहोस् कि भनेपछि गर्नुहोस् है प्लिज मैले रिक्वेस्ट के अब मैले जति सिकाए पनि तपाईँहरूले प्र्याक्टिस गर्नु भने आउने होइन कि कति आउँदो रहेछ मलाई भ्यालु भन्नुहोस् त क्यालकुलेटर पनि छ कि छैन छेउमा राखेर गर्नुहोस् न प्लिज। ओम भाइ कति आयो भ्यालु एकछिन सर मास अफ वेट सोइल स्याम्पल छँदैछ यो मैले अघि भर्खर डिराइभ गरेर सर M2 - M1 दिएकै छ हामीलाई होइन। अब यहाँ तपाईँले ध्यान चाहिँ कहाँ दिनु पर्यो भने युनिटमा दिनु पर्यो है कुन युनिट युज गर्दै हुन्छ।
तपाईको एक्जाममा आउने क्वेसन पनि ठ्याक्कै यस्तै हो, एउटा दुईटा भ्यालु चेन्ज हुन्छ हैन, तर यही नै आउने के क्विज एक्जाममा युनिभर्सिटीमा चाहिँ यस्तै आउँछ तपाईको, केही गाह्रो छैन। तर कन्सेप्ट बुझ्नु भएन भने चाहिँ अनि डुबियो है। फर्मुला तपाईँले रट्नु पर्यो, अब बुझेर सक्नुहुन्न भने रट्नु। त्यो लास्टमा मैले अस्ति भएर टेबलमा तपाईँलाई फर्मुला दिएको थिएँ नि, ठ्याक्क त्यो सबै गर्नु भने यो सबै न्युमेरिकल सल्भ हुन्छ, केही गाह्रो छैन। नोटेसनहरू बिर्सिनु भएन तपाईँले, यसमा भयङ्कर नोटेसन छन् कि, गामा भनेको यो हो, गामा डब्लु भनेको यो हो, गामा डी भनेको यो, सबै कन्फ्युजिङ त्यही हो। ल ओम भाइ कति आयो सल्भ गरेर भन्नुहोस् प्लिज, तपाईँहरू पनि कोअपरेट गर्नुहोस् है, मैले मात्र गरेर त के हुने हो र। सर एकछिन आउँदैछ सर, एकै सेकेन्ड। 20% हो सर, अराउन्ड 20.28% है, 20.28% है सर। कसले भन्नुभयो आन्सर? नाम स्वस्तिक थापा। स्वस्तिक, ओके ओके, ल नोटेड। स्वस्तिक तपाईँको कस्तो हुन्छ, कति तपाईँले के भन्छ पे गर्नुहुन्छ है क्लासमा एटेन्सन हैन, त्यसमा पनि भर पर्छ है। पछि अब रिफरेन्स पाउन सजिलो हुन्छ। मैले अनि यो सल्भ गर्नुहोस् त, m2 - m1 मेरो 1000 त के छ है, सो दिस सुड बी डिभाइडेड बाई m3 - m4 भनेको m3 मेरो कति छ त 2000 छँदैछ, m4 भनेको 1480 छँदैछ, इन्टु g भनेको मेरो कति लिनु भएको छ 2.67 लिनु भएको छ, 2.67 - 1 डिभाइडेड 2.67 होल -1 इन्टु 100। ल यो गर्दाखेरि 20.2 20.28 या 3% हो। अन्त सजिलो छ नि, केही गाह्रो रहेछ त, अघिको कन्सेप्ट बुझ्नु मात्रै गाह्रो हो, यो पनि भयो है। अब तपाईँले के भन्छ भन्दाखेरि चाहिँ बल्क डेन्सिटी अफ सोइल चाहिँ तपाईँको यति दिएको छ। अब युनिट ध्यान दिनुहोस् है, यो भनेको के हो तपाईँले बुझ्नु पर्यो। डिटरमाइन द डिग्री अफ सेचुरेसन, डिग्री अफ सेचुरेसन भनेको के हो त, कति पर्सेन्टेज लागेको वाटर छ हैन, त्यसलाई डिग्री अफ सेचुरेसन भन्छ। ल यो ग्राम पर मिलिलिटरको हाम्रो रिलेसन के रहेछ हामी एकचोटि बुझौँ है। ल यो म पछाडि तपाईँलाई सुरुमा अस्ति मैले तपाईँलाई फर्मुलाको एउटा पिक पठाएको थिएँ है, हेर्नुहोस् त, त्यहाँ जानुहोस् त, यहाँ जाँदाखेरि यहाँ हेर्नुहोस् त, मैले तलपट्टि के लेखेको छु, गामा डब्लु भनेको डेन्सिटी अफ वाटर द्याट इज 1000 kg पर मिलिलिटर, तपाईँलाई थाहा नै छ। ग्राम पर मिलिलिटर लिँदाखेरि 1 हुन्छ, अनि युनिट वेटमा लाँदाखेरि 9810 हुन्छ हैन त। भनेपछि मैले ग्राम पर ml भन्नुको अर्थ के रहेछ त, मेरो यो डेन्सिटी अफ वाटर चाहिँ यो युनिटमा 1 हुँदो रहेछ, अनि त्यसपछि किलो केजी पर मिटर क्युबमा लाँदाखेरि 1000 सम्म हुँदो रहेछ है त। अब हामी अहिलेको ठाउँमा जाउँ, अहिलेको न्युमेरिकलमा है। ल यो न्युमेरिकलमा तपाईँ कहाँ गयो, सरी यो न्युमेरिकल तपाईँलाई के छ, बल्क डेन्सिटी दिएको छ, तपाईँलाई डिग्री अफ सेचुरेसन निकाल भन्छ क्या है। सो हामीलाई यो भ्यालु हाल्नुहोस् हैन, अनि निकाल्नु होला है। अब यो चाहिँ तपाईँ यो सेकेन्ड पार्ट चाहिँ तपाईँलाई म होमवर्क दिन्छु हैन, सल्भ गरेर मलाई सक्नुहुन्छ भने भाइबरमा सेन्ड गरिदिनुहोस् है, स्क्रिनसट लिनुहोस्, सल्भ गर्नुहोस्। अनि यो यसमा केही छैन कि गाह्रो, यो फर्मुला दिएको छ, बल्क डेन्सिटीको तपाईँलाई फर्मुलाहरू दिएकै होला हैन, अनि त्यो अनुसार लगाएर तपाईँले डिग्री अफ सेचुरेसनको त्यो लास्टमा अघि भर्खर तपाईँलाई मैले पेपर देखाएँ नि फर्मुलाको लिस्ट, त्यो हालेर मलाई भाइबरमा सेन्ड गर्नु होला है सल्भ गरेर। ल तपाईँलाई अब अर्को क्लास भनेको 1 हप्तापछि चाहिँ हैन, तपाईँले 3 दिनभित्र मलाई सल्भ गरेर पठाउनु है। यो सानो यही प्रोब्लम मात्रै, फर्मुला रट्नुहोस् नहेरिकन, अनि त्यसपछि फर्मुला आफै इनपुट गरेर निकाल्नु, केही गाह्रो केही छैन है। तपाईँलाई म हिन्ट पनि दिउँला, यसमा तपाईँले रोडी भनेको रो डिभाइडेड बाई 1 प्लस वाटर कन्टेन्ट है। अब यो तपाईँको गामाको टर्ममा छ हैन, युनिट चेन्ज गर्दा यसलाई युनिट यही युनिट राख्नु भने तपाईँको रोडी आउन सक्छ हो। रोडी आइसकेपछि तपाईँले अर्को एउटा फर्मुला थियो समथिङ के थियो त, रोडी इक्वल्स टु जी गामा डब्लु बाई 1 प्लस ई, त्यस्तो पनि के थियो हैन। अनि यसमा ओम भाइ र मेरो के डिस्कसन बाँकी छ, हामी गर्छौँ पछि हैन ओम भाइ। अनि त्यसपछि सेचुरेसन भनेको के छ त भन्दाखेरि डब्लु इन्टु जी बाई ई थियो, ओके नि त। यो गरेर तपाईँले एस निस्क्यो, यही त निकाल्नु भनेको छ। मैले हिन्ट दिइसकेँ, तपाईँले भ्यालु हालेर मात्र गरेर देखाउनुहोस् मलाई है, यति प्लिज यति गरिदिनुहोस्, म रिक्वेस्ट गर्छु तपाईँलाई हैन। गर्नु भएन तपाईँलाई आउँदैन है, मैले जति भने पनि केही फरक पर्दैन के। ल यति यो आजको यो पिग्नोमिटर पोर्सनमा केही डाउट छ तपाईँलाई? अब एकचोटि आफैले गर्नु भने तपाईँ बुझ्नुहुन्छ क्या, अघि मैले एक्सप्लेन गर्दाखेरि तपाईँलाई यो डेरिभेसन सँगसँगै गर्नुभयो तपाईँले मजाले क्लियरली बुझ्नुहुन्थ्यो है। ल केही डाउट छ कि छैन यसमा भन्नुहोस् त मलाई। रेस्पोन्स दिनु न प्लिज, सबैजना सुन्नुभयो क्या हो? छैन है, ओम भाइ मात्र बुझिरहनु भएको छ कि अरूले पनि बुझिरहनु भएको छ? हेर्नुहोस् त तपाईँहरूले अहिले मैले एक्सप्लेन गर्दा तपाईँले आफैले लेखेर गर्नु भने तपाईँ बुझ्नुहुन्न, म लेखेर दिन्छु त्यो कुरा।
यति हामीले पढिसकेसँगै त्यो त अब हल्का बुझ्नु पर्यो है यसरी सर ओके ल आजको तपाईँलाई त्यसो भए होमवर्क के रहेछ भन्दाखेरि चाहिँ लास्टको अघिको क्वेसनको लास्ट पोर्सनको होमवर्क छ है लास्ट पोर्सन मलाई गरेर भाइ बहिनी सेन्ड गरिदिनु होला है कहाँ गयो त्यो क्वेसन अनि त्यसपछि अब एटेन्डेन्स लिउँ होइन यो क्लासहरू एन्ड गर्दा भयो एटेन्डेन्स लिन्छु है म तपाईँहरू किन 25 जना मात्रै हो स्टुडेन्ट थोरै हुन्छ त यार अब यसरी आउनु भएन भने त फेल हुन्छ है फिक्सै म के भन्नु हो तपाईँलाई त बिचरा सर त मेरो क्वेसनको एन्सर आयो तपाईँको क्वेसनको एन्सर म हेर्दैछु भाइ होइन अब यो चाहिँ तपाईँको हाम्रो भन्ने अनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा जर्नलमा चाहिँ मैले के देखेँ भन्दाखेरि तपाईँको डेराइभ भएको जुन लास्ट पोर्सन छ त्यो पोर्सन मात्र लिनु भनेको छ क्या त्यो माथि डेरिभेसनको लागि सर्टेन एजुम्सन गरे हो तर अब त्यो डेरिभेसन त्यहीबाट आएको हो होइन तपाईँको क्वेसन चाहिँ एकदम भ्यालिड क्वेसन लाग्यो मलाई है म हेर्दैछु है म कन्फर्म गरेर तपाईँलाई पुरा डिटेलली एक्सप्लेन गरिदिन्छु है सर हामीले सर फर्मुला डेरिभेसनको लागि सजिलोको लागि हामीले भोल्युम अफ सोलिड 1 मानेको छौं नि स्याचुरेटेडको केसमा लिनु पर्यो हैन हामीले सबै भोल्युम अफ सोलिड्स तपाईँले 1 मान्नुको अर्थ यो चाहिँ स्याचुरेटेड केस भएन कि सबै अब त्यो अनुसार तपाईँको डिराइभ भयो कि इन टर्म्स अफ भोल्युम अफ सोलिड्स द्याट इज भोल्टेजको टर्ममा तपाईँको आएको हो कि त्यो इजी न्युमेरिकलको लागि मात्र त्यो गरेको अब यसको कम्प्लिट अब तपाईँको त्यो इस्यु चाहिँ किन आयो हैन म हेर्दैछु है त्यसो सर नर्मली हेर्ने भने यदि भोल्युम अफ सोलिड नै 1 हुन्छ भने टोटल भोल्युम त तपाईको